डग आउट प्याक्ड हुनुको कारण त अभियसली द वेट अफ दिस म्याचअप, त्यही भएर डग आउट पनि प्याक भएको छ, मान्छेहरूलाई फिर्ता लकर रुममा पठाइएको छ। यो फर्स्ट टाइम देख्दैछौँ हामीले भिट्रिभेन लिगमा, होइन त? यो धेरै इन्फ्लुएन्स हुनसक्छ भनेर रेफ्रीहरूलाई पनि थाहा होला। यो एकदम टाइट गेम हो, एकदम टर्निङ पोइन्टवाला गेम हो। यो टर्निङ पोइन्टै हुने होइन। फर्स्ट स्पटलाई कसको छ त आँखा? फर्स्ट स्पटलाई मलाई अहिलेको लागि चाहिँ मलाई के अरे यो उसले फेभरेट्स लगाइरहेको अर्जेन्टिना जर्सी भन्नाले अरा, हेरौँ के हुन्छ। र अर्जेन्टिना इन्सपायर्ड जर्सी भन्दै थियो स्याङ्कीले, र हुन पनि हो। दुईवटा जर्सीहरू पनि अन पोइन्ट देख्दैछु म। हेलो विवास, के छ खबर? न्यू कमेन्टेटर हेज जोइन्ड अस। हामीले कुरा गर्दै थियौँ दुईवटा टिम्सहरू, एकजनाले आफूलाई लायन्स भन्छ भने अर्कोले आफूलाई ट्याङ्गो भन्छन्, होइन? तर मैले के भन्दाखेरि चाहिँ ट्याङ्गो आर अल्सो एन एनिमल इन फ्रन्ट अफ गोल भनेर। कस्तो खतरा मैले लाइन भनिनँ त? एकदम ट्रु। र त्यो एनिमलको खुट्टामा बल देखेको छ हामीले। दिस प्लेयर इज लिडिङ द स्कोरिङ चार्ट। तर मिस्टर धमला सँगसँगै हाम्रो यमन ब्रदर पनि छ त्यो टप स्पटमा, र सुरुमै प्रेसर, गुड प्रेसर बाई यमन। आई थिङ्क दिस विल बी अ गुड म्याचअप, यमन भर्सेस हाम्रो धमला ब्रो। टु अफ द टप स्कोरर्स अफ भिट्रिभेन लिग सिजन 2, E-Hub भिट्रिभेन सिजन 2 भन्छु म यसलाई, एन्ड ड्रिभन बाई लिप मोटर। इट्स गोना बी एन एक्साइटिङ वान। इफ यु गाइज आर वाचिङ दिस होम। एन्ड अ गुड सट, तर किपरले जोगाएका छन्। एम्बिसियस एफर्ट त थियो, तर इफ द किपर वाजन्ट पोजिसन्ड वेल त्यहाँ गोल हुन सक्ने चान्स थियो। यस, एज आई वाज सेइङ, इफ यु गाइज आर वाचिङ दिस फ्रम होम, तिमीहरू पपकर्न लिएर बस्दा नि हुन्छ, बस यो चाहिँ सिनेमा नै हुनसक्छ। दिस इज द म्याच अफ द गेम विक, ट्याङ्गो भर्सेस औरा एफसी। दुवैले आफ्नो एभ्री गेममा एकदम शानदार पर्फर्मेन्सहरू दिएका छन् अहिलेसम्म पनि। आई थिङ्क दिस विल बी अ प्रिटी गुड म्याचअप। र अर्को कुरा हामीले गरिरहेको छौँ, यसपालि वेदरले साथ दिइरहेको छ, कन्डिसन्सले साथ दिइरहेको छ, ग्राउन्ड ड्राई नै छ, होइन? त्यसले धेरै इम्प्याक्ट गर्न सक्छ। गेम चाहिँ एकदमै फास्ट फ्लोइङ हुन्छ जस्तो लागिरहेको छ, र एकदम राम्रो हुन्छ जस्तो लागिरहेको छ मलाई। ट्याङ्गो ट्राइङ टु किप द बल कन्फिडेन्टली। ब्याक टु सुरज, ब्याक टु धमला। धमला प्लेइङ फ्रम द ब्याक, के भन्छौ विवास तिमी? दिस इज अ बोल्ड मुभ। धमला त्यस्तो स्केरी प्लेयर फ्रन्टमा, पछाडि पनि त्यतिकै राम्रो खेल्छ भनेर मलाई थाहा थिएन। यो मैले फर्स्ट टाइम देख्दैछु। त्यही त, इफ दिस वर्क्स आउट है, कुडोस टु द म्यानेजर। आई थिङ्क इट्स वर्किङ आउट। आई थिङ्क इट्स वर्किङ आउट। गुड क्रस थियो, द्याट वाज गोइङ टुवर्ड्स द हेड अफ यमन, तर गुड क्लियरेन्स। ओहो, मिसकम्युनिकेसन भयो नि त फेरि। धमलाइबाट भयो कि के हो त यस्तो? आई थिङ्क अब न्यू पोजिसनै हो, उसको एड्याप्ट गर्न टाइम लाग्छ होला, बट इज गोना बी स्केरी अन द बल। अफ द बल त मलाई थाहा छ। लेट्स सी, कर्नर किक, विल दिस बी अ चान्स? यहाँ A good chance here, and a shot is wide, just wide, inches away from the opener. द्याट वाज अ गुड कनेक्ट। बल एकदम राम्रोसँग कनेक्ट भएको थियो, डिरेक्सन लिन नसकेर हो, बट इफ दे ट्राइड अगेन फेरि गोल निस्किन सक्न एकदम टाइम लाग्दैन। डेफिनेटली टाइम लाग्दैन, र गुड होल्ड अफ स्ट्राइकर पनि हामीले इन्भल्भ भएको देख्न सक्छौँ हामीले। त्यही कारणले धमला फ्रम द ब्याक। ओहो, द्याट वाज क्लोज ट्राभलिङ सट। त्यो पोजिसनबाट पनि निकै सजिलो भइरहेछ धमलालाई त्यो ओपनिङ निकाल्नको लागि, होइन त? किनभने किपर गेट्स द बल। किनभने धमला पछाडिबाट आउँदाखेरि अगाडि भनेको खालि फ्रेम मात्र देख्छ उसले, होइन? सो पछाडिबाट प्रयास गरौँ उसलाई, त्यो चाहिँ प्लस पोइन्ट देख्दैछु म गेममा। अनि यो ग्राउन्डमा वी हेभ सिन अ लट अफ लङ रेन्ज गोल्स अहिलेसम्म। एक्ज्याक्टली। नम्बर 23 with the ball, number 4. Sana Margin switches. A good pass here. Tore away from the striker boy. This would have been a very good opening. Number 10 Rahul with the ball. Tango FC go. Suraj back to Dhamala. Suraj on the ball. Tried to launch it. Tara good from Yaman. The Yaman on the ball is always a danger. Tara miscontrol bhayeko cha. I think he should have looked for the pass a little earlier on. I think खुट्टा बस्दै छ यमनको पनि because उसको क्यारेक्टर लाइक थिएन यो. तर we can expect a goal from him or two.
एट एनी टाइम अफ द गेम, एट एनी पोइन्ट अफ द गेम त्यस्तो स्कोरहरू यमनमा आउँछ। गुड प्ले अगाडि बढाउँदै औरा एफसी। र किपरलाई धेरै इन्भल्भ गराउँछन् औरा एफसीले, इफ यु नोटिस्ड मापे। आई थिङ्क एक्स्ट्रा सेट अफ लेग्स होइन अन द बल डेफिनेटली इज एकदम इम्पोर्टेन्ट। जस्तै अब तिम्रो रेड कार्ड पाउँदाखेरि प्लेयर एकजना कम भएको महसुस हुन्छ नि, त्यस्तै प्लेइङ फ्रम द ब्याकमा किपर इन्भल्भ भयो भने आई थिङ्क दे इज अ म्यान अन यर साइड। इट्स अ बिग पोजिटिभ भन्छु म। अझ 7 साइडमा इट्स अलवेज गोना बी अ बिग बुस्ट टिमलाई एक्स्ट्रालाई पास दिन पायो भने त होइन। बिकज दिस इज अ स्मलर ग्राउन्ड, तर नट द्याट स्मल है, फेरि एकदम सानो पनि होइन। एकदम सानो पनि होइन। सो दे आर प्लेइङ आउट फ्रम द ब्याक ट्राइङ टु गेन कन्ट्रोल। ट्याङ्गो एफसी एकदम आफ्नो कन्ट्रोलको लागि नै जानिन्छन् ट्याङ्गो एफसी। कम्पोजर र एकदमै बल प्ले गर्छन् होइन। ओपन अप नगरेसम्म उनीहरू अट्याक चाहिँ गर्दैन। ओ इफ ही ह्याड कनेक्टेड इट। A good cross by Ritesh Manandar. Another good goalkeeper. आई थिङ्क दुवै किपर विल ट्राई टु प्ले फ्रम द फिट एकदम हाई। Yes. बोथ ह्याभ द्याट क्यापेबिलिटी। त्यही भएर एकदम देखिन सक्छ होला हामीले 7th म्यानको प्रयोग। Yaman on the ball. Makes a blunder of a pass यहाँनिर। धमलाबाट ब्याक हिल Chance for स्लाइड Yaman. मिस। यमन couldn't Good get the tackle by shot. Sachin. Couldn't Amazing. take the shot. Amazing tackle. एकदम राम्रो कर्नर किकबाट विल दे क्रिएट अ चान्स टु स्कोर हियर। Corner kicks are always dangerous if executed properly. कर्नर किक A good header by Dhamala again, proving his new position man. A lovely pass here. A good Oh. tackle again. द्याट वाज अ लास्ट डिच डिफेन्डिङ बिभर्स। त्यो कटेको भए त्यहाँ स्योर गोल हुने चान्स हाई थियो। धमला प्लेइङ फ्रम द ब्याक। न्यू पोजिसनमा अगाडि राहुलको मिस कन्ट्रोल, बल गोज आउट फर गोल किक। आई थिङ्क औरा एफसीलाई एकदम ट्रबल दिने राहुल हुन्छन् जस्तो लाग्यो मलाई, बिकज हिज होल्ड अप गेम इज आई थिङ्क द बेस्ट लिगमा। ही विल बी इम्पोर्टेन्ट अन डिस्टर्प्टिङ त्यो डिफेन्सलाई। गुड प्ले ट्याङ्गो एफसी टेकिङ द बल Big फरवर्ड। chance. Passes to Rahul. Rahul. Takes He's gonna shot. take a shot for sure. Couldn't get the shot away. Gives Yes. back. डेन्जर अझै अभर्ट भएको छैन। बल स्टिल विथ ट्याङ्गो एफसी। We have a big game in hand. मात्र यो हेर्दा चाहिँ मलाई निकै नै इन्टरटेनिङ भइरहेछ। धमला Two very good side. र यहाँ chance for a counter. Yaman on the ball. He goes for the shot. ओ द्याट बल वाज फ्लाइङ। आई थट छिर्नै लागेको थियो, तर बल गोज आउट फ्रम द ब्याक अफ द पोस्ट। त्यो मुभ जस्ट प्रुभ कति डेन्जरस छ यमन। आउट अफ नथिङ एउटा थ्रु बल निस्क्यो। He reminds me of Mbappe. I think he's fast, he's ferocious. Very Yamala on the ball. Good defending by Dhamala. Behind. Referee waves on Yamala on the ball. A good pass back heel. Rahul सँग ball. CJ's राम्रो Yes, टर्न गरेका छन्। takes it back. Suraj holding up the play. Sajin takes a shot. Good header outside. I think छोडेको भए पनि किपरले समात्थ्यो होला, तर he could not take that chance against Tango FC. नो चान्स। त्यस्तो चान्सेसहरू त दिने नै होइन यस्तो बिग गेममा। यो दि- त टाइटल कन्टेन्डर्सहरू। एकदम anyone that wins today has an upper hand in the table. एकदमै नै। Cross defended. shot! Oh! Side netting. ब्युटिफुल कनेक्सन। Beautiful connection. I think it was a save from the keeper. Beautiful save. They get a corner. अगेन सुरज on the ball. Cross. Tara cleared out by Aura. Yaman chasing the ball. No nonsense clearance. Defender Salamko hits it. header. Now ball with Tango FC. Nobody is slowing down the game. Bad pass. राम्रो सिक्वेन्स अफ प्लेको एन्ड भएको छ एउटा ब्याड पासले गर्दाखेरि। र टिम ओरामा को अगेन्स्ट खेल्दा त्यस्तो ब्याड पासेसहरू चाहिँ इराडिकेट गर्नै पर्छ जस्तो लाग्छ मलाई मात्रै। I think so too. किन भन्दा you'll be punished hard. यदि Aura FC ले अगाडि लान सक्यो भने and if their strikers are empty. सुजेश
switches the ball, cross money. Not up to the standards. A good pass here. Can he make it? No. He didn't have the legs for it. तर नेक्स्ट चान्स यदि यस्तै आयो भने आई एम स्योर एक न एकचोटि त्यो स्योर कम्प्लिट हुन्छ. A clearance here, a bad clearance by the goalkeeper. प्रेसरमा देख्दैछौँ हामीले डिफेन्सलाई. Tango FC, will they lose their calm? प्लेयरहरू हेर्ने अनुसार त I don't think so. Because they have that caliber of players, set of players जो खेलिरहेछ 7, the starting 7 एकदमै ब्रिलियन्ट आफ्नो जब कम्प्लिट गर्ने खालको प्लेयर्सहरू. Sazin with the ball. In case मिडफिल्डमा मिस्टेक भयो भने चाहिँ आई थिङ्क बोथ टिम क्यान पनिस यु. एकदम लगिहालेर गोल हान्दिहाल्ने टाइपको छ त्यो चाहिँ. मलाई ठ्याक्क त्यो भनेपछि के थाहा लाइक के लागिरहेछ भन्दा whoever makes the less errors wins this game जस्तो लागिरहेछ मलाई. I think so too. Dhamala couldn't control the ball. Back passing. Nice try by. If that would have been successful, एकदम टेक्निकल एबिलिटी को शो हुन्थ्यो त्यहाँ. Sazin with the ball. पुरी कलेक्ट गर्नलाई पछाडि आएका छन्. विङमा साइन गर्दैछन् एउटा प्लेयर चाहियो भनेर. Suraj has the ball. Back to Puri. Puri passes the ball to Dhamala. Back to Puri again. पुरीले पछाडि आएर गेम कन्ट्रोल गर्न खोज्दैछ. A good pass here. राहुलसँग छ. A good Couldn't chance turn. here. Can he shoot? A lovely shot is deflected by the defender. Beautiful defensive display. एकदम राम्रो देखियो. Ball goes out of play. A kick into Tango FC. Ball Puri Sanga again. Puri trying to orchestrate the game from the back. Dhamala ko cross. A good header here. Chance. Oh, ball went wide. I think number 7 ले छुकी नछुम भनेर हेर्दै थिए. There was a bit of confusion. The cross को कुरा गरौँ मापे. What a beautiful cross. The vision to I find think- his teammate. I think Dhamala is nailing his position right now. एकदमै नै. फेरि बल Dhamalaसँग A Dhamalaको good राम्रो here, पास. A big chance. राम्रो Takes footwork it inside. Wingमा Sujesh Puri decides to control the game instead. back to Sazin. Tango FC को एउटा मलाई एकदम राम्रो लाग्ने कुरा if they don't see a chance and a shot तर counter attack को chance राम्रो defense by Sujesh. like I was saying Pivas कि अर्को chance आइहाल्छ होला. What do you think? Chances को त कमी हुनेवाला छैन मापे. I think the way they control the game back passes हरू दिन पनि नडराइकन that's a positive sign. They want to keep the ball भनेर. दुईटै टिम capable of keeping the ball, playing it around. A shot अलिकति हरि गरेका थिए. Dhamala waits for the ball. A high foot थियो त्यहाँ. But referee चाहिँ त्यो त्यति dangerous लागेको छैन. Good back pass, getting the keeper on the play. Back to Dhamala. Sujesh Puri, as always, comes back and collects the ball from the defenders. Shizas with the cross. Calmly collected. Keeper looked अलिकति uncomfortable तर पछि सजिलै कलेक्ट गरेका छन्. Keeper पनि एकदमै high caliber Cross का छन्. is that was an uncomfortable clearance. Another uncomfortable control ले गर्दाखेरि improvise गरेर क्लियरै गर्नु परेको थियो, but that was the right call. किनभने यमन already bounce गर्न आइसकेका थिए. If त्यो क्लियर नगरे भए he would have been his own enemy. आफ्नै गल्तीले गर्दाखेरि गोल खान सक्थ्यो. Sure. So I don't think he wants that. Cross Shot Yaman ko. Good cleared defense. out. Not out of the danger yet. And ball out goes ball goes out for a throw in. Kick in भन्छौँ हामीले 7 side मा. Kick in delay गर्दै ball back pass गरेका छन् to number 5 of team Aura. यो कस्तो फिल भइरहेछ मापे मलाई थाहा छ. Good shot भनेको त निकै बाहिर गएको छ. शट हान्ने तरिका एकदम गुड देखिया थियो तर धेरै बाहिर गयो. यो गेम हेर्दा चाहिँ मलाई एकदमै
कस्तो फिल भयो बोथ टिम्स आर टेकिङ हुन्छ नि पुरी सर्ट आउँदैछ आई स्टप माइसेल्फ That was a clear header, तर Lovely well header. saved by the keeper. एकदम well positioned to save that. Aura FC with the counter attack. That was a big chance, Bivas. What do you think? That was a brilliant header. Brilliant header. जुन टेक्निक छ राहुलको त्यो नेचुरल नम्बर 9 स्ट्राइकरको त्यो टेक्निकलाई चाहिँ मान्नै पर्छ वहाँ पे And how beautiful was that save? डबल सेभ भन्छ वहाँ पे त्यो डबल सेभ थियो एकदम the keepers are showing off for their team यो game week 3 मा शट इज missed. Nirav and Yaman A good fighting. physical Nirav battle. wins. राम्रो फिजिकल ब्याटल देख्दैछौँ हामीले अनदर ब्याटल चाहिँ won by the opposition But he is successful in getting a corner. के हो त Tango FC? Are they getting closer? मैले भन्दा दे आर टेकिङ टर्न्स दे आर टेकिङ टर्न्स टु कन्ट्रोल द गेम जस्तो लागिरहेको छ मलाई I think so. 50-50 नै देख्दैछु वहाँ पे मैले त अहिलेसम्म It looks like 50-50. चान्सहरू चाहिँ क्रिएट भइरहेको छ फ्रम बोथ साइड्स अनि ओ गुड रुलेट पास तर ग्यादर्स द बल द किपर ग्यादर्स द बल किपरले गेमलाई हतार्नु पर्दैन भनेर स्लो गरेका छन् विच इज द राइट कल राइट नाउ किनभने मोमेन्टम भने ट्याङ्गो एफसीको साइडमा छ अहिले बल टिम अवरा डिफेन्डेड धमलाले साइड चेन्ज गरेका छन् on the ball. Always a threat. Suraj. Sijesh Puri's turn to go forward. Shubham on the ball. A good pass by Shubham. A shot. Good save again by the goalkeeper. Aura FC taking the ball forward. They are not wasting any time. Oh, the threading pass हुन सकेन त्यो अगाडि बढाउँदै मिस्टर पुरी नम्बर 7 Nirav. tried a pass तर flop. Yaman gathers the ball and it's a foul. Tactical foul भन्छ What a म। move by Yaman. जुन क्विक फिट देखाएको थियो हैन to escape the defender was brilliant. Will this be a card, Vivas? We have free kick from this position. It's bit far away. Plays a cross into the box. Tara keeper gathers it. Oh, keeper could have made a huge error there. Tara saved by himself again. Shubham decides to go forward. Yamanले राम्रो इन्टरसेप्सन गरेका छन् Ball पछाडि सुरजसँग जुन इन्डिभिजुअल ब्रिलियन्स छ यमनको त्यसको बारे चाहिँ आई थिङ्क वी निड टु टक मोर जस्तो पनि लाग्छ मलाई आई थिङ्क सो द्याट टु पछाडि डिफेन्समा पनि जसरी अहिले हेल्प गरिरहेछन् यिनले फाउल कल गरेका छ रेफरी सेज मुभ अन एन्ड इट्स अ बिग चान्स द ब्लन्डर अफ अ पास आई थिङ्क पुरी डिडन्ट एक्सपेक्ट इट यमनसँग बल अर्को साइड अफ द पिचमा पुरी स्टिल हेज द बल Dhamala with the ball. People chasing him. One guy. And number 5 saves it. Number 23 with the ball. पछाडिबाट ट्याकल गर्दै धमला Successful takes it away. एन्ड Short pull गरेका छन् number 23 ले. I think यो पनि एउटा tactical foul थियो. another tactical foul Players are being careful with the fouls they are giving out. एकदम ट्याक्टिकल फाउलहरू दिइरहेका छन् आई थिङ्क दिस गेम इज अ मेन्टल वार एज वेल यस र मैले अघि नैको गेमहरूमा पनि भनेको थिएँ एकदम फिजिकल ब्याटल भइरहेछ भनेर तर यो गेमको चाहिँ म्याच गर्दैन जस्तो लाग्यो त्यो फिजिकलिटी जुन अहिले सोकेस गरिरहेको छन् प्लेयर्सहरूले आई थिङ्क सो टु बिवास बल पछाडि सुरेशसँग अलवेज कम्फर्टेबल अन द बल टेक्स अ सर्ट तर टु एम्बिसियस Yaman calls it. खाली ठाउँ खोज्दै यमन सनम another good tackle I by Sajin. think the way Aura runs when they get the ball, it looks beautiful. तीनजना अगाडिकोहरू they are attacking the goal. तीनजना ऱ्यापिड प्लेयर्स के फेरि एकदम Almost reminds me of France. they look beautiful wearing jersey like Argentina, playing like France. एकदमै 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 a pressure here Calm keeper,
beautiful game. ब्युटिफुल फुटवर्क पनि देखेको छौँ हामीले किपरबाट पनि. That is the important part of having a well-round footballer keeper. के भन्छौ विवास तिमी? यस, यस्तो ठाउँबाट विगल गरेर निस्किन सक्छ भने किन नगर्नु होइन, किन फाल्नु, किन वेस्ट गर्नु पोजेसन होइन. That is a vital thing. Sachin with the ball. A chance. Crowded area. Players are still not out of danger. Subham, number 7. And a good tackle. Suraj has the ball. एकदमै अट्याकिङ माइन्डसेटमा छन् ट्याङ्गो एफसी. As you Sachin. can see the format right now. एकजना मात्र हाफभन्दा पछाडि छन्. Mr. Puri. गुड टच बाई पुरी. पास एउटा गुड टच सजिनले कन्ट्रोल गर्न सकेन. र ब्याड टच हामीले एउटै प्लेमा देख्न सक्यौँ. That is And half time. What a match. what a match. Ekdam beautiful. Looked like 20 minutes passed by in a snap. विदेश जाने डिसिजन सजिलो हुँदैन. पैसा लाग्छ, मेहनत लाग्छ, घरको भरोसा जोडिएको हुन्छ. त्यही भएर इहब इन्टरनेसनलमा हामी सबैभन्दा पहिला तपाईँको प्रायोरिटी बुझ्छौँ. प्रोफाइलदेखि पाथवेसम्म हर एक स्टेपमा तपाईँसँगै हुन्छौँ, किनकि यो तपाईँको जर्नी हो र यो जर्नी सही होस् त्यो हाम्रो रेस्पोन्सिबिलिटी हो. इहब इन्टरनेसनल, स्टार्ट विथ यू. र आजको वेदर मैले धेरैचोटि भन्छे इट्स अ ब्युटिफुल वेदर पनि. प्लेइङ कन्डिसन्स 10 out of 10. गेम प्ले स्टार्ट गर्दै औरा एकैछिनमा गेम तात्छ जस्तो लाग्यो मलाई. गुड कन्ट्रोल, गुड टच, कामली वेल डिफेन्डेड. डिफेन्डेड. तर बल ब्याक विथ औरा. बल लिएर घुम्दै नम्बर 23. Dances around the defenders. What composure. and gets the ball back. Number 3 takes the ball. सबैजना घुम्दैछन् त्यहाँ. सबैजना फिजिट स्पिनरहरू रहेछन्. बल टाढैबाट Another header, similar header. similar error तर this was going wide from the moment it touched his head. तर only if he could have got it on target. भाइ त्यसै त किपरलाई रङ फुट हानिदिहाल्यो नि त. Defensive error here. Number 7 plays good the pass, ball wide Shubham. to A good pass to Susan Damala. Uses his quick feet to escape the defenders. Mr. Puri, playing beautifully, orchestrating the attack or defense. Both and the all-round player के पुरी चाहिँ season 1 देखिन के unsung hero नै थिए. Scoreboard में 0-0 भयो नि this game has not failed to entertain us. एकदम राम्रो गेम from the corner kick area तिरबाट तर राम्रो असफल. Shubham on the ball. Gets away from another defender. Pressure from Yaman. The chance is Puriko. Back to Subham. Good pass and move. Going around and a shot. A bit optimistic effort आएको छ सुसन धमला. Maybe frustration पनि होला shotहरू नआएको भएर. I think त्यति टाढाबाट shot हान्नु के देखाउँछ त्यसले? Are they frustrated with the game? Maybe personal frustration पनि हुनसक्छ. उहाँले धेरै shot हानी र another shot again out of frustration हुनसक्छ. Or they want that first opener. Subham has the ball. A mistake तर फेरि ball शुभमसँग. Good pass by Shubham. A Good. chance. A blunder here. Blunder एकदम. They might regret it later. Yaman gets the ball.
तर गुड फाइट फ्रम Srijesh Puri. What a turn by What Srijesh a Puri. turn. Oh my god. That looked beautiful. अडियन्सहरू पनि सक भएको थियो त्यो मुभ देखेर हेर्दैछु अडियन्सहरू प्याक्ड छ आजको भेन्यूमा एभ्रिबडी वान्ट्स अ पिस अफ दिस आयुषसँग एकदम फिजिकल फाइट शुभम गुड होल्ड अप बाई शुभम Aura And a mistake here. from the keeper. Yaman Marjan decides to go around the keeper but was a terrible decision. Srijesh Puri quick feed देखाउँदै धमलासँग बल always a threat मैले भन्दै गर्छु Shubham has the ball. Takes shot. a shot. Oh, the deflection. almost went in the deflection ले heavy deflection ले झन्डै End to end game. End to end game. Chances here, chances there. anybody's सबैले. game. This is anybody's game. That first goal is more important now. I think your mid time may best हो if they can get a goal. र सिजेश पुरीले जे डिस्प्ले गरिरहेछ द्याट इज आउट अफ अर्डिनेरी भन्छु म चाहिँ Beautiful game. Oh, flick try गर्न खोजेका थिए नम्बर Across 7 ले. again defensive stop सिजेश पुरीको again another one interception. Beautiful positioning. धमलाको nutmeg cause for the Nirav gets the ball. एडभान्टेजमा छन् तर was that the right move? I don't think so. They are pushing to get the position again. A good hold up. Yaman on again. Trying to get that ball flicked over the defender's head. A bit too much. Only he can pull off something like that, होइन गर्यो भने पनि He looks like the most likely player. मोस्ट लाइकली फर स्योर र सिजेश पुरीको मैले कुरा गर्दै थिएँ वाट अ ब्रिलियन्ट गेम दिस गाइ इज ह्याभिङ मैले अघि राहुलको कुरा गर्दै थिएँ तर एक्चुअली मापेले भने जस्तै अर्केस्ट्रेट चाहिँ पुरीले नै गरिरहेको छ टाइम टिमलाई I think Puri is having a day there. No wrong foot अहिलेसम्म. राहुल अगेन गेममा फिर्ता आएका छन् अ फर्स्ट सट राहुलको वाट अ सट बाइ राहुल What a shot. Can we see a banger of a goal from here? आई थिङ्क एउटा गोल हुनलाई चाहिँ अ ब्याङ्गर इज डेफिनेटली निडेड जस्तो फिल भइरहेको छ मलाई चाहिँ मात्रै शान्तिनो गोल यहाँ कसैले दिनेवाला छैन किन भन्दा both teams are brilliant defensively. एन्ड दे वान दिस टाइटल Ayush with the shot, beautiful shot थियो. I don't think the keeper could have saved it. यमनको मिसकन्ट्रोल देख्यो फेरि क्यारेक्टरबाट एकदमै डिफ्रेन्ट यमनको रेफरी डिसाइड्स टु स्लो द गेम डाउन खुट्टामा राखिरहेछन् प्लेयर कुरिरहेछन् रन कुरिरहेछन् एउटा ओपनिङ कुरिरहेछन् Long ball from the keeper. Fight for the ball तर अर्का किपरले सजिलै कलेक्ट गरेका छन्. थ्रो इन किक इन फर ट्याङ्गो पनि सिमिलर कन्ट्रोलमा बोथ टिम्स लाइक टु लाइक देख्दैछु मैले मात्रै लाइक टु लाइक बल अगाडि खेलाउँदै शुभमसँग बल आर्सनलका कट्टु लाएर शुभमले बल अगाडि बढाउँदैछन्. राहुल अगेन राहुल ब्युटिफुल गेम अफ फुटबल तर पास निकाल्न सकेनन्. फर हिज साइज आई मस्ट से He looks फ्यान्सी फिट पनि रहेछ यार राहुलको मलाई थाहा थिएन यो कुरा फर्स्ट टाइम थाहा हुँदैछ good gameplay. Everybody is playing at the top of their game. As nobody wants to lose. Vivash. Nobody wants to lose. निरव मेक्स अ लभली क्रस स्विच भएको छ प्ले सनमले राम्ररी कन्ट्रोल गरेको छ त्यो बल यमन अगेन अ सट तर goes well wide. मोर अफ क्लियरेन्स लङ पास यमनलाई कन्ट्रोल Yaman चाहिँ Oh my god! If that was a goal, Vivash. Come on. मैले भर्खर के विटनेस गरेँ वहाँ पे दिस इज समथिङ आउट अफ अर्डिनरी That was going in. If the keeper hadn't got it, that was going in, Vivash. What a player. सरी मेरो कमेन्ट्री अलि रोकिएको थियो बिकज द्याट वाज ब्रेथ टेकिङ अटेम्प्ट Zlatan esque थिएन त त्यो Speechless, Vivash. That is the word I want to give. Speechless. म त साँच्चीकै स्पिचेस भयो मैले फेरि अपोलोजाइज गर्दैछु कमेन्ट्रीलाई यदि बेस्ट डिफेन्स बेस्ट मिस
हेर्न हान्नियो भने दिस विल टेक द ट्रफी. Yaman again on the ball. Ramro defense again. Controls the ball again. Team Aura. I think that chance has boosted the motivation and morale. chance to boost गर्नै पर्यो नि. बाफ्रे यार, थैट. मलाई त त्यही मात्र याद आइरहेछ. मलाई पनि के Took the control. मलाई मेरो एक्स को बरु त्यति याद आएको थिएन होला जति यो गोलको बेला याद आइरहेछ. त्यस्तो नै भयो है. हुन त लास्टै दामी छ गोल त. एक्स पनि दामी छ तर ठिकै छ. You move on. त्यो तिम्रो कुरा भयो. Let's move on. Let's move on to the game. A chance. थोरै हँसी मजाक त भइहाल्छ. Team Aura on the ball. Moving the ball forward. Number 7. New player pitchमा देखेको छौँ हामीले. A substitution. Hopefully a positive one for Team Aura. This game is Yaman going calls for the beautiful. ball. A chance here. Yamanलाई दिएको छ. I think that was a mistake तर improvise गरेका छन् and that was a dive. That was a dive. That looked like pretty a sure that was a clear dive. I think he felt the foot. बिस्तारी त्यसपछि I think he went down. Obviously touch थियो but He definitely just felt a foot and he went down too easily. too easily भन्दा नि I think that was a over exaggerated Reaction. reaction भन्छु म. I think that was right decision from the referee. तर if you guys slow it down and post it for us, हामीले हाम्रो गल्ती पनि. सुधार्ने छौँ. Okay. तर what a game we are having here today. Sana Marjan on the ball. A shot. यो चाहिँ हल्का looked out of frustration. Penalty call गरेका. Sujesh Puri ka dai. Season Puri also on the pitch. Can he bring that experience? With him. This is a pretty good lineup we have here for Tango FC. Good touch by Ayush. Sujesh Sujesh Puri on Puri. the move. What a turn again by Sujesh Puri. If you get the ball to Sujesh Puri, he is going to protect it. For sure. उसले धेरै कुरा प्रोटेक्ट गर्न सक्छ जस्तो लाग्यो मलाई. A pass, a good header, good improvisation. अनि फेरि क्रस सिधै यमन का छ. Is it too much for Yaman? I think the game plan of our IFC is simple. Get the ball to Yaman. र यमनले पनि त्यही नै माग्दैछ. छाती थाप्दै सबलाई पास माग्दैछन्. Another pass. Oh, Yaman! Oh my God. Keeper the with a leap. strong hand. What a leap by Yaman. The keeper Our IFC keeping the pressure on. Game midfield ma. Ball goes to the back, but Margin again. A big switch. header. Yaman. Oh my God. So hungry for that So opener. hungry. He got there. This is the type of hunger that wins you the Vitruvian League, bro. I think so. आजको गेम फाइनल जस्तै गरी खेलिरहेका छन् दुईटैले. किन भन्दा आज if anyone gets 3 points, they might climb to the top of the table back again. Might claim the top of the table भन्न चाहन्छु म त्यसमा चाहिँ. Yaman Marjan. Good touch. Yaman Marjan looks a bit tired now. हल्का हातहरू स्ट्रेच गर्दैछन्. लामो लामो सास फेर्दै कमरमा हात. Sujesh Puri with a shot तर गोल पोस्ट धेरै ठुलो भएको भयो नि त्यो छिर्ने थिएन. Appreciation for Yaman Marjan, man. This is some different gravy type of shit, man. That's all. Entertainment. एकदम हाई entertainment. He is the player to watch in every game. हल्का फटिक प्ले भइरहेछ जस्तो लाग्यो मलाई यमन महर्जनमा पनि. Ball cleared out. Subham gets there. Protects the ball. भनेको त आउट भएको छ. क्विक स्टार्ट गर्न खोज्दैछन् सनम. तर होइन, he just decides composure. Decides to control. Because I think I like the way हाम्रो referees are officiating. A chance Another here, a chance. shot is saved near postma. What a game is this keeper having? Both the keepers. Fine. तर यो किपरको त अघिको बाइसिकल सेभले चाहिँ what a save also है by the way. त्यो हामीले हल्का अन्डरमाइन गरिरहेछ जस्तो लाग्यो मलाई किनभने that save was also fantastic. Another cross Yaman Marjanलाई. A shot. A good connection है. That was ambitious though. एकदम गाह्रो शट थियो नि त्यो.
मापे एउटा मेन क्वेसन हैन, डु वी वान्ट दिस गेम टु एन्ड एज अ ड्र? आई थिङ्क सो. बोथ टिम्स टप अफ देयर गेममै छ. कुनै टिम पनि त्यस्तो अब यसैले जित्नुपर्छ जसरी खेल्न सकेका छैनन्. बडी डिजर्भिङ कोही छैन जस्तो लाग्छ. बडी डिजर्भिङ कोही छैन, किन भन्दा दुवै विन डिजर्भिङै छ. इन एनी अदर गेम इफ दे प्लेड लाइक दिस इट्स अ स्योर विन, 100% विन होला. बट नट टुडे. Thanks also to the keeper Ritesh Manandar. Tango FC plays it back. Keeper ko pass. Well defended. A chance here, pass phaleka chan tara Sujesh Puri as always has the control in him. Sujesh Puri plays it to Again, Rahul. Holder by Rahul. तर defense ले पनि उत्तिकै battle दिएका छन् राहुललाई. Defense र strikers both are trying to break each other. कसको वाल सुरुमा झर्छ त? इज द कृतिपुर वाल स्ट्रङ इनफ आज? र भाइस वर्सा पनि भन्न सक्छौँ हामीले त्यसमा. इज Ora's wall strong enough to be broken? Rahul on the ball and it has been broken. The wall has been broken by Rahul. ब्युटिफुल गेम प्ले. किपर माछा छोप्न सुतिसकेका थिए तर छोप्न सकेनन्. This looked like that Arjen Robben goal for Netherlands. As I said earlier in the first half, the most likely player to score was Rahul. र अहिले राहुलले नै Tango with a statement goal. The game is now one-sided है. एउटा साइडमा आइसकेको छ, पोजेसनदेखि लिएर कन्फिडेन्सदेखि लिएर सबै कुरा. and it's nearing to the full-time whistle. I don't think we have much time left. मापे त मैले यादै गरिनँ. मैले यति रमाइरहेको छु यो गेममा कि मैले टाइमको त मतलबै गरेको छैन. A lovely Subodh. राम्रो पास. Kritipur lose their. Caesar goes around. What a goal! Beautiful game. Tango FC have doubled their score. Beats the keeper with ease. I think first goal ले गर्दाखेरि Aura FC have lost their concentration. Oh my god. I thought Aura FC could not be broken. तर they have Another chance here. Sujesh Puri सँग ball. Good pass. Nirav on the Nirav goal. Decides passes. to go for the pass, but that was a horrible. So Sujesh Puri still has the ball. Back heel pass. Back heel back. That was a big mistake from Big Nirav. mistake. I think he should have gone for the goal. That was a big mistake by Nirav. That was a half chance. But hopefully त्यसले खासै केही फरक नपार्ला ओभरअल स्कोर लाइनलाई. It's 2-0 in the favor of Tango FC. Viewers, I didn't see that coming, Mape. you didn't see that coming. No way I didn't see that Nobody saw that coming. I think your game draw हुन लाग्दै थियो तर now it's certainly one-sided. coming. What a game. What a game by Tango FC. Aura FC सँग टाइम निकै कमजोर छ. अहिले चाहिँ I'm all appreciation for Tango FC. जसरी ब्रेक डाउन गरे त्यो डिफेन्सलाई, that was magical. I think they fought like lions Against the Lions. against the Lions. चान्स यमनले डिस्टर्ब गर्न खोज्दैछ, डिस्ट्र्याक्ट गर्न खोज्दैछन् किपरलाई. but I think यो लेटर स्टेजेस अफ गेममा फ्याटिगले पनि राम्रै गेम खेल्यो जस्तो लाग्यो मलाई. We couldn't see एकदम स्विफ्ट युज अफ बेन्च फ्रम टिम Aura. Mape, main question, who do you think is the man of the match right now? I think it has to be Sujesh Puri. Exactly. मैले पनि त्यही भन्नु It has to be Sujesh Puri. किन भन्दाखेरि he is orchestrating the game. Every गोलमा he has an involvement directly or indirectly. Exactly. एकदम इन्फ्लुएन्सर यो गेमको लागि. र अहिले अट्याकमा देख्दैछौँ हामी सुजेश पुरीलाई. सुरुको हाफमा अल डिफेन्स थिए. Yes, I think he is the most calm and composed guy. सुजेश पुरी फिजिकल ब्याटल भएको सुजेश पुरीसँग. but He looks like the calm guy he is. another good block by सुजेश पुरी. Busquets of Fituan League. म उहाँलाई त्यो टाइटल दिन चाहन्छु, मिस्टर सुजेश पुरीलाई. के लाग्छ तिमीलाई? बुस्केट्स नै भन्छु म पनि. बुस्केट्सै भनिदिन्छु यार म त. आज त पुरीलाई माने मैले. पुरी भाइ, पुरी त खास साथी भाइ भाइ. न त चान्स यार ह्यान्डबल गरेका छन् तर रेफरीले दिएका छैनन् कि दिए?
I think the handball call worked. Handball भएको छ. Referee was a bit late to call it. तर he makes the right decision. I think किन भन्दा सर्लकै हातमा सोरिएको थियो बल. The way Puri is playing right now, I think ऊ चाहिँ अहिले आफ्नो करियर पिकमै छ जस्तो मलाई फिल छ. Another good pass by Puri. Again, ball अझै प्लेमै छ टिम औरासँग. Yaman on the ball. Puri created it once Yaman again. runs alone. This time was the wrong decision. Dhamala as a right back or left back. के लाग्यो त तिम्रो performance? It worked. It worked. 3 points ल्यायो भने त it worked obviously, हैन र? हो नि, and a clean sheet if things stand. Nirav with the ball. Nirav with the beautiful shot. That banger Susan try. Dhamala seems disappointed किनभने उनले पास पाएनन् तर I think the shot was brilliant. The woodwork came to rescue for Aura FC. तर is it too late? I can't say anything. अब त मैले जे देखेँ आज पिचमा अहिले नै म केही कुरा रुल आउट गर्दिनँ. And in this Vitruvian League, you can count on anyone and not count on anyone as well. लभली भन्दै यार सायरी नै दियो यार सेङ्गी के रे Ball Chance again. number 23 सँग a big chance. Tango gets the ball. He's एकले running. रन गर्दैछ. Can he create Can he something? hold the ball? He, त्यहाँ कुदिसक्दाखेरि उहाँ आई थिङ्क थाकिसक्नु भएको थियो. Yes. लेन्थ अफ द पिचले पनि प्ले गरेको छ यहाँ रोल. But that was a good run, I think. र सब्स्टिट्युसन्सहरू हामीले निकै देख्यौँ ट्याङ्गोबाट. आर दे द्याट कन्फिडेन्ट भन्ने कुरा पनि आउँदैछ मेरो मनमा. I think 2-goal lead at this stage of the game, I would be comfortable. And the way they're playing, हैन? And the way Srijesh Puri is playing. Srijesh Puri has been everywhere for Tango. तर हामी Mistake हुन सक्थ्यो. and that is a foul call गरेको छ रेफ्रीले. यति धेरैवटा ट्याकल यति धेरैवटा फिजिकल ब्याटल पछि फाउल चाहिँ हामीले अलिक थोरै नै पायौँ थाहा छ यो गेममा. I think so too. किन भन्दा एकदम सजिलो गेमहरूमा जुनमा डिरेक्ट फाउलहरू कम देखिरहेको थियो तर उनीहरूमा पेनाल्टी हुन पुगिरहेको decides to छ. slow the game. स्ट्राइकरलाई जा मै कन्ट्रोल गर्छु यहाँ भनेर पठाइदिएका थिए. आहा, ब्युटिफुल फ्रम द डिफेन्स. Tango FC, I think they must be proud of themselves today. And that is full time, ladies and gentlemen, the best game of Vitruvian League. सो आदरणीय दर्शक महानुभावहरू, आजको गेम बिट्विन औरा एफसी भर्सेस ट्याङ्गो एफसी पनि एकदमै रोमाञ्चक तरिकाले समाप्त भएको छ. सम्भवतः यो म्याच वान अफ द बेस्ट म्याच अफ विट्रुभियन लिगमा रहनेछ. सो वी हेभ अ म्यान अफ द म्याच मिस्टर सृजन पुरी. सो सृजनजी, आजको यो एकदमै इन्टेन्स म्याचको सम्पूर्णमा एक्सपिरियन्स कस्तो रह्यो? इट वाज अ भेरी टफ गेम. दुवै टिम इक्वल थियो, एकदम इन्टेन्स भएको थियो. दुवै टिमले चान्स पाइरहेको थियो. लक्कीले हामीले हाम्रो चान्स क्यापिटलाइज गर्न सकेर 2 गोल जिक्यौँ. वी गट द भिक्ट्री विथ अ क्लिन सिट. सो यो फर्स्ट गोलको कुरा गरौँ. फर्स्ट गोलको इम्पोर्टेन्स कतिको रह्यो? फर्स्ट गोलको इम्पोर्टेन्स त भन्नै पर्दैन, बिकज त्यो गोलले गर्ने बित्तिकै हाम्रो कन्फिडेन्स बढ्यो, अपोनेन्टहरू माथि आउने भयो. त्यो फर्स्ट गोलले गर्दा सेकेन्ड गोल निस्क्यो अनि हामी जित्यौँ. सो औरा एफसी पनि वान अफ द कन्टेन्डर्स नै रहेको छ. सो आज हजुरहरूले त्यो टिमलाई जित्न सफल हुनुभयो र ट्याङ्गो एफसीको तर्फबाट विट्रुभियन लिगमा रहेको सबै टिमलाई के मेसेज दिन चाहनुहुन्छ? लेट्स अल गिभ आवर बेस्ट अनि मे द बेस्ट इन विन. सो यस, आजको वी हेभ अ गिफ्ट भाउचर फ्रम विट्रुभियन स्टाइल. You will receive a 50% off. So Srijanji, congratulations once again and all the best for your upcoming games. Thank you so much. Thank you very much. विदेश जाने डिसिजन सजिलो हुँदैन. पैसा लाग्छ, मेहनत लाग्छ, घरको भरोसा जोडिएको हुन्छ.
त्यही भएर इहब इन्टरनेसनलमा हामी सबैभन्दा पहिला तपाईँको प्रायोरिटी बुझ्छौँ। प्रोफाइलदेखि पाथवेसम्म हरेक स्टेपमा तपाईँसँगै हुन्छौँ, किनकि यो तपाईँको जर्नी हो र यो जर्नी सही होस् त्यो हाम्रो रेस्पोन्सिबिलिटी हो। इहब इन्टरनेसनल, स्टार्ट विथ यू।